तपाईहरू सोच परिवर्तन गरेर आउनुहोस्। मलाई तपाईको झण्डा भन्दा पनि मन चाहिएको छ भनी गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले एक सभालाई सम्बोधन गर्ने क्रममा बताएका छन्। जति जति चुनाव नजिकिँदैछ त्यति नै मानिसहरू राजनैतिक सचेत बन्दैछन्। त्यही सचेतताको एउटा रूप हो समर्थन। महानदी तीनधारे समष्टि अन्तर्गत विभिन्न ठाउँबाट मोट 64 घरले आज गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको हातबाट झण्डा ग्रहण गरी नयाँ सोच अनि नयाँ विचारको सोच भिजन अनि कामलाई देखेर पार्टीमा सामेल भएका छन्। पार्टीमा सामेल हुनु अघि कोही विमलपन्थीका कार्यकर्ता थिए भने कोही जीएनएलएफका पार्टी कार्यकर्ता थिए, कोही तृणमूलका समर्थक थिए। कम दोष हुँदैन, झन्डाको पनि दोष हुँदैन। कुनै व्यक्तिले काम बिग्रायो भने पार्टीलाई दोष दिन्छ, झन्डालाई दोष दिन्छ, बुझ्नु। पार्टी र झन्डाको कहीँ दोष हुँदैन नि त। तर त्यो एरियाको कुनै लिडर र व्यक्तिले काम बिगार्दाखेरि चाहिँ पार्टीलाई रिसले छोड्छ नि, पार्टी र झन्डाको त कहीँ दोष हुँदैन। त्यो जो लिडरसिप भन्छ उसले भुल गर, उसलाई विरोध गर न। जस्तै मैले विमल रुङको सोचमाथि विरोध गरेर निक्लेँ, झन्डा त त्यही छ गोजामा, मैले छोडेन त, मैले पार्टी पनि छोडेन, झन्डा पनि छोडेन। कसैको पार्टी र झन्डा व्यवहार हुँदैन हेर्नु, बुझ्नु भएन। त्यो एरियामा तपाईँहरू लिडरहरूले कुनै गलत काम हो, त्यो गलतको तपाईँहरूले विरोध गर्नुहोस्। हेर्नुहोस् कहाँ काम बिगार्दैन, म भएकोमा ल्याउनुहोस्। तर एउटा कुरो, मसँग तपाईँहरू जोडिनु भएपछि हेर्नुहोस्, यो झन्डा दिने एउटा प्रक्रिया मात्रै, मलाई झन्डा भन्दा पनि तपाईँहरूको मन चाहिएको छ। झन्डा दिँदै तपाईँहरू मसिङ आउँछ भन्ने छैन। हेर्नुहोस् तपाईँहरू झन्डा भन्दा पनि ठुलो मन हो। हेर्नुहोस् र यो मन चाहिँ हामी मिलेर काम गऱ्यो भने तपाईँहरूको जग्गा, तपाईँहरूको ठाउँ राम्रो हुन्छ। हो, भोलितिर इन्डिभिजुअल इस्युज, प्रब्लम, दुःख सुख सबलाई हुन्छ। एउटा हामी परिवार भएपछि तपाईँहरूको दुःख मैले सेयर गर्नुपर्छ, मेरो दुःख तपाईँले सेयर गर्नुपर्छ, मैले सक्ने दुःख तपाईँहरूको मैले प्रब्लम सल्भ गर्नुपर्छ जग्गामा बसेर। त्यो एउटा जग्गामा छ, तर आउँदाखेरि चाहिँ म तपाईँहरूले के सोच्छु, एउटा ठुलो सोच लिएर आउनुहोस्। हुनसक्छ ल्याउँदाखेरि चाहिँ के गर्छ, लिडरहरूलाई हतार हुन्छ ल्याउनुको लागि, बुझ्नु भएन। अन्त तपाईँहरूलाई सबै कुरो के सपना देखाएर आएको हुन्छ, मलाई थाहै हुँदैन त्यो सपना। फेरि मैले चाहिँ क्लियर भनेको यो कुरो चाहिँ, लिडरहरूले तपाईँ सपना छैन, त्यो चाहिँ काहीँ न काहीँ झुटको सपना पनि हुन्छ। हेर्नुहोस् मेरो चाहिँ तपाईँहरूलाई म मेरो परिवारमा लिनु सक्दिनँ। म क्लियर भन्नु, आउँदाखेरि तपाईँहरू क्लियर होस् न, वाट इज वाट भन्नु होइन, लु भन्नुहोस् त। म जग्गामा पुगिसकेपछि इलेक्सन जितेपछि मैले गर्ने कुरा मैले गर्छु। हेर्नुहोस् अनि भोलि दिनमा आज तपाईँहरू म भएको आउनुभयो, तपाईँहरूको प्रब्लम भएपछि भोलि राजीवै चाहिन्छ भने चाहिँ तपाईँहरू म भएको आफै आउँदा पनि हुन्छ, बुझ्नु। रवि नै चाहिन्छ भन्ने पनि छैन, हाम्रो दाजु चाहिन्छ भन्ने पनि छैन, सञ्जीवै चाहिन्छ भन्ने पनि पर्खिनु पर्दैन। हेर्नुहोस् मेरो घर खुल्ला हुन्छ, जति बेला म छुँदाखेरि तपाईँ सिधा आएर मलाई भेटेर तपाईँहरू कुरा गर्नु सक्छ। हेर्नुहोस् तर अहिले चाहिँ कोड अफ कन्डक्ट लागेको छ, सायद कसैले तपाईँहरूलाई के पाहाडमा चाहिँ के छैन, इलेक्सन जान्छ जाग्छ, त्यहाँदेखि इलेक्सन सकेपछि जनता निदाउँछ, फेरि इलेक्सन फेरि जाग्छ। हाम्रोहरूले गएर पानी छम्किन्छ, लिडरहरूले पुरा छम्किन्छ, फेरि चाङ चङ्ग बनाइन्छ, त्यहाँदेखि जित चार पार्यो, त्यहाँदेखि फेरि निदाउँछ। हेर्नुहोस् जित जागिरहनुपर्छ, जागिरह्यो भने चाहिँ जग्गा राम्रो हुन्छ। र फेरि तपाईँहरूलाई अहिले आउनुभयो, मेरो अरू कामहरू छ तपाईँहरूमा, अब आज जुन हामीलाई पाहाडलाई राम्रो बनाउनु भनेर सोच लिएर तपाईँहरू आउनुभयो, यो दिन जुन अब इलेक्सनको मुखमा आउनुभयो तपाईँहरू, पाहाडलाई के राम्रो होस्, अब पाहाड राम्रो गोरेटोमै जाओस्, हाम्रो सोचमा तपाईँहरूले चाहिँ साथ दिनुहुनु भएको, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो इलेक्सन सकेर पनि तपाईँहरूसँग यसरी नै म जोगाजोग हुँ, तपाईँहरू भेट्नु आउँछ, आफ्नो प्रब्लम लिएर म तपाईँहरू सुन्छु, बस्छु, मेरोमा पनि जाँदै पछाडि छैन, आजको भोलि सल्भ गर्नु सक्छु भन्ने सक्दैन। तर मिलेर हामी सबै गऱ्यो भने चाहिँ हाम्रो पाहाडलाई हामी राम्रो गर्नु सक्छौँ। धन्यवाद।